नमस्कार निजामतीमा प्रशासनपछि सबैभन्दा ठुलो सेवाको रूपमा इन्जिनियरिङ सेवा रहेको छ सङ्घमा कायम बाहुन्न हजार नौ सय दरबन्दी मध्ये नौ हजार पाँच सय पद इन्जिनियरिङ सेवाका रहेका छन् प्रशासनतर्फ भने करिब सत्ताइस हजार पदहरू रहेका छन् दरबन्दी धेरै हुनु भनेको त्यस सेवामा नवप्रवेशीहरूलाई जागिर पाउने चान्स धेरै हुनु हो इन्जिनियरिङ सेवालाई विभिन्न विषयको इन्जिनियरिङ गरी पन्ध्रवटा समूहमा विभाजन गरिएको छ ती समूह मध्ये पनि पाँचवटा समूह अन्तर्गत रहने गरी बिसवटा उपसमूहहरू गठन गरिएका छन् अर्थात् सङ्घको निजामती सेवामा इन्जिनियरिङ विषय अध्ययन गरेका व्यक्तिहरूका लागि पन्ध्र किसिमको समूह र बिस किसिमको उपसमूहमा जागिरको अवसर रहेको छ ती समूह र उपसमूहहरूबारे यसबाट हेर्न सकिनेछ यो निजामती सेवा नियमावली हो यस नियमावलीमा इन्जिनियरिङ सेवा अन्तर्गत रहने समूह तथा उपसमूहहरूको व्यवस्था गरिएको छ यहाँ हेर्न सकिन्छ यसमा पन्ध्रवटा समूहहरू रहेका छन् एक नम्बरमा सिभिल इन्जिनियरिङ समूह रहेको छ भने दुईमा इलेक्ट्रिकल इन्जिनियरिङ तिनमा इलेक्ट्रोनिक एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ चारमा मेकानिक इन्जिनियरिङ पाँचमा एरोनोटिकल इन्जिनियरिङ छमा माइनिङ इन्जिनियरिङ सातमा केमिकल इन्जिनियरिङ आठमा मे मेटालोजिकल इन्जिनियरिङ नौमा मेट्रोलोजी दसमा दसमा मेटेरियोलोजी एघारमा जियोलोजी बाह्रमा सिभिल एभिएसन अपरेसन एन्ड इन्जिनियरिङ तेह्रमा सर्वे चौधमा केमेस्ट्री र पन्ध्रमा एग्री इरिगेसन इन्जिनियरिङ भनेर पन्ध्रवटा समूहहरूको व्यवस्था गरिएको छ यो निजामती सेवा नियमावलीले गरेको व्यवस्था हो सिभिल इन्जिनियरिङतर्फ दसवटा उपसमूहहरू छन् जनरल हाइवे सेनिटरी बिल्डिङ एन्ड आर्किटेक्ट इरिगेसन हाइड्रो पावर हाइड्रोलोजी एयरपोर्ट र रेलवे समूह उपसमूहहरू रहेका छन् भने इलेक्ट्रिकल इन्जिनियरिङतर्फ जनरल इलेक्ट्रिकल इन्जिनियरिङ र एभिएसन इलेक्ट्रिकल इन्जिनियरिङ गरेर दुईवटा उपसमूहहरू रहेका छन् त्यसै गरी मेकानिक इन्जिनियरिङमा जनरल मेकानिकल इन्जिनियरिङ एभिएसन मेकानिकल इन्जिनियरिङ र निर्माण उपकरण सम्भार गरेर तिनवटा उपसमूहहरू रहेका छन् त्यसै गरी जियोलोजी इन्जिनियरिङमा जनरल जियोलोजी हाइड्रो जियोलोजी इन्जिनियरिङ जियोलोजी गरेर तिनवटा उपसमूहहरू रहेका छन् सिभिल एभिएसन अपरेसन एन्ड इन्जिनियरिङ समूह अन्तर्गत सिभिल एभिएसन अपरेसन फ्लाइट अपरेसन्स र एभिएसन फायर सर्भिसेस गरेर तिनवटा उपसमूहहरू रहेका छन् इन्जिनियरिङ सेवामा बढुवाको अवसर अन्य सेवाभन्दा केही कम आकर्षक रहेको देखिन्छ निजामतीमा कायम रहेका कुल बहत्तरवटा सचिवका पदमध्ये दसवटा सचिव पद इन्जिनियरिङ सेवाका रहेका छन् अर्थात् दसवटा सचिव पदमा इन्जिनियरिङ सेवाका कर्मचारीहरू बढुवा भएर जानेछन् सचिव हुनुभन्दा अघि उपसचिव तथा सहसचिव पदमा रहेका बेला पनि इन्जिनियर कर्मचारीहरूले विभिन्न विभागको महानिर्देशक तथा निर्देशकको भूमिकामा काम गर्ने अवसर पाउनेछन् राजपत्राङ्कित विशिष्ट श्रेणीमा रहने पदहरू भनेर नियमावलीले व्यवस्था गरेको छ विशिष्ट श्रेणीको पद भनेको सचिव पद हो सचिव पदमा नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत ऊर्जा मन्त्रालय खानेपानी तथा सरसफाइ मन्त्रालय जल तथा ऊर्जा आयोगको सचिव नेपाल ट्रस्टको कार्यालयको सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिव राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सचिव सहरी विकास मन्त्रालयको सचिव सिँचाइ मन्त्रालयको सचिव र विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव एक एकजना रहने व्यवस्था नियमावलीले गरेको छ तर यो नियमावली पछि अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई अहिले चाहिँ खारेज गरिएको छ यसको जिम्मेवारीहरू अन्यत्र सारिएको कारणले गर्दाखेरि यहाँ सचिवको दरबन्दी हुने स्थिति छैन भने शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि अहिले यति बेला छैन त्यसकारणले यी एघारवटा सचिवमध्ये अहिले इन्जिनियरिङ सेवाका तर्फबाट नौवटा पदमा नौवटा सचिव पदमा बढो हुन सक्ने स्थिति रहेको छ यो सरकारको सरकारले गर्ने निर्णयअनुसार यसको सङ्ख्याहरू स्लाइटली तलमाथि हुने गरेको छ सेवा प्रवेशको अवसर र प्रक्रिया के छन् भनेर मैले यो तालिकामा सुरुमा यहाँ देखाएको छु सङ्घमा नौ हजार पाँच सय दरबन्दी छन् इन्जिनियरिङ सेवामा लिखित परीक्षा र अन्तर्वार्ता लोकसेवा आयोगले लिन्छ परीक्षाको अङ्कभार अप्राविधिक तर्फका भन्दा केही फरक छ इन्जिनियरिङमा केही कम अङ्कभार रहेको छ अप्राविधिकतर्फ प्रथम पत्रमा पास भएकाले मात्रै थप पत्रको परीक्षा दिन पाउँछन् भने इन्जिनियरिङमा चाहिँ प्रथम पत्र र द्वितीय पत्रको परीक्षा लगातार हुन्छन् एकै दिन पनि हुनसक्छ फरक फरक दिनमा नै हुनसक्छ पदअनुसार लोकसेवा आयोगले व्यवस्था गरेको छ र प्रथम पत्र पास भएपछि मात्रै द्वितीय पत्र दिन पाउने भन्ने व्यवस्था छैन यसमा प्रथम पत्र र लिखित द्वितीय पत्रमा लिखित परीक्षामा पास भएपछि पास भएका उम्मेद्वारहरूको अन्तर्वार्ता लिने व्यवस्था लोकसेवा आयोगले गरेको छ म यो व्यवस्था यहाँ तपाईँहरूलाई केही देखाउन चाहन चाहन्छु इन्जिनियरिङतर्फको पाँचौँ तहको अर्थात् नायब सुब्बा सरहको पदको पाठ्यक्रम हो यो नेपाल इन्जिनियरिङ सेवा सिभिल समूहको पाठ्यक्रम मैले यहाँ एउटा उदाहरणको लागि राखेको छु यसमा पूर्णाङ्क दुई सय हुन्छ लिखित परीक्षाको पूर्णाङ्क भने अन्तर्वार्ताको पूर्णाङ्क तिस नम्बरको हुन्छ र प्रथम पत्रको जुन लिखित परीक्षा छ कस सेवा सुविधाहरू यस तालिकाबाट हेर्न सकिनेछ प्रथम पत्रको लिखित परीक्षामा पचास नम्बरको यो जुन पच्चिसवटा प्रश्न दुई दुई अङ्कका पच्चिसवटा प्रश्न आउने व्यवस्था छ यो व्यवस्था चाहिँ यो चाहिँ यसको पाठ्यक्रम चाहिँ इन्जिनियरिङ समूहका सबै चाहिँ नासुसराका पदकालाई सबै पदका लागि यो पाठ्यक्रम सेम हुन्छ भने पहिलो पचास नम्बरको पाठ्यक्रम सेम हुन्छ भने बाँकी यो प्रथम पत्रको दोस्रो पचास नम्बरको पाठ्यक्रम पनि सेवासँग सम्बन्धित हुन्छ जस्तो यो सिभिलसँग सिभिल इन्जिनियरिङको एक थरी पाठ्यक्रम हुने भयो भने अर्को मेट्रो मेट्रियोलोजीको अर्को थरी हुने भयो मेकानिकको अर्को थरी हुने भयो यो पहिलो पचास नम्बरको मात्रै पाठ्यक्रम मिल्छ अप्राविधिक तर्फका नासुको तपाईँले हेर्नुहुन्छ भने यो तिन सय नम्बरको पूर्णाङ्कको परीक्षा हुन्छ लिखित परीक्षा यहाँ हेर्न सकिन्छ यो अप्राविधिक तर्फका नासुको हो राजपत्र अनाङ्कित प्रथम श्रेणी अप्राविधिक तर्फको हो यो पाठ्यक्रम भने अहिले मैले देखाएको प्राविधिक भयो इन्जिनियरिङको प्रा प्राविधिक भयो अप्राविधिक तर्फमा प्रथम चरणमा एक सय द्वितीय चरणमा दुई सयको हुन्छ र प्रथम चरणको एक सयमा पास भएकालाई मात्रै द्वितीय चरणको दुई सयको लिखित परीक्षा दिन पाइने व्यवस्था तर्फ छ तर इन्जिनियरिङतर्फ चाहिँ त्यस्तो व्यवस्था छैन इन्जिनियरिङतर्फ चाहिँ लिखित परीक्षा लगातार हुन्छ यहाँ मैले शाखा अधिकृत तर्फको अर्थात् इन्जिनियरिङ नेपाल इन्जिनियरिङ सेवाको सिभिल समूहको इन्जिनियर पदको पनि पाठ्यक्रम थोरै देखाएको छु यसमा पनि लिखित परीक्षा दुई सय नम्बरको हुन्छ भने सामूहिक परीक्षण र अन्तर्वार्ता दस र तिस नम्बरको गरेर टोटल दुई सय चालिस नम्बरको परीक्षा हुन्छ र यसको पनि प्रथम पत्रमा तपाईँको प्रथम पत्रको चास नम्बरको पाठ्यक्रम मात्रै कमन हुन्छ अर्को प्रथम पत्रको अर्को पचास नम्बरको पाठ्यक्रम सम्बन्धित विषयको चाहिँ प्रश्नहरू सोध्ने व्यवस्था छ सिभिलमा सिभिलको भने अन्य इन्जिनियरिङ समूहको अन्य सम... अन्य समूहतर्फ सम्बन्धित विषयको पाठ्यक्रम राखिएको छ यो पहिलो पचास नम्बरको पाठ्यक्रम मात्रै सबै इन्जिनियरहरूको लागि सेम हुन्छ र द्वितीय पत्र त टेक्निकल सब्जेक्ट सम्बन्धित विषयको हुने नै भयो यो सबैमा सबै इन्जिनियरिङको सबै समूहमा द्वितीय पत्र सम्बन्धित विषयको हुने गर्छ भने यसको पनि तपाईँले अप्राविधिकतर्फ तुलना गर्ने हो भने अप्राविधिक तर्फको शाह अधिकृतको चाहिँ तपाईँको चार सय नम्बरको लिखित परीक्षा हुन्छ प्रथम चरणमा सय नम्बरको हुन्छ भने द्वितीय चरणमा तिन तिन सय नम्बरको र अन्तिम चरणमा चरण सत्तरी नम्बरको गएर टोटल चार सय सत्तरी नम्बरको परीक्षा हुन्छ अप्राविधिक तर्फका शाह अधिकृतको यसमा पनि के हुन्छ भने प्रथम चरणको सय नम्बरमा सय नम्बरको परीक्षामा पास भएका उम्मेदवारहरूले मात्रै द्वितीय चरणको परीक्षा दिन पाउँछन् यो अप्राविधिक तर्फको शाखा अधिकृतको कुरा गरेँ मैले तर इन्जिनियरिङ तर्फको त्यस्तो छैन इन्जिनियरिङ तर्फमा फरक छ तपाईँलाई म फेरि यहाँ अनुरोध गरेँ कि इन्जिनियरिङ तर्फ चाहिँ प्रथम पत्र पास गरेकाले मात्रै द्वितीय पत्रमा सहभागी हुन पाउने भन्ने छैन प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेर भनिएको छ यसमा द्वितीय प्रथम चरण प्रथम चरणको परीक्षाबाट छनौट भएकालाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको प्रथम चरण भनेको यसमा प्रथम पत्र र द्वितीय पत्रका दुवै पत्रका लिखित परीक्षालाई प्रथम चरणमा राखेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्रथम चरणमा दुवै लिखित परीक्षा छन् र द्वितीय चरणमा मात्रै सामूहिक परीक्षण र अन्तर्वार्ता छ यसको अर्थ प्रथम चरण अन्तर्गतका प्रथम र द्वितीय पत्रका लिखित परीक्षाहरू पास गरेका उम्मेद्वारलाई द्वितीय चरणमा लान्छ प्रथम च चरण भनेको प्रथम पत्र र द्वितीय पत्र दुवै हो भन्ने कुरा इन्जिनियरिङ समूहतर्फ छ प्रथम पत्रको जुन मल्टिपल चोइस क्वेसनका कोइसनले बोकेको अङ्कभार छ त्यसलाई चाहिँ त्यसको अङ्कभार चाहिँ फिफ्टी पर्सेन्ट मात्रै गणना गर्ने भनेर लोकसेवा आयोगले निर्णय गरेको छ र यो निर्णय यता अप्राविधिक तर्फका लागि पनि लागु हुने भनेर लोकसेवा आयोगले भनेको छ मर्यादा र जिम्मेवारीको बारेमा मैले थोरै जानकारी गराएको छु यो सबै निजामती कर्मचारीहरूको सन्दर्भमा एउटै कुरा हो आ, समान तहका सुरक्षाकर्मी तथा संस्थानका कर्मचारीभन्दा निजामती कर्मचारीको मर्यादा क्रम माथिल्लो हुन्छ सम्बन्धित सेवाको दरबन्दी भएका विभिन्न मन्त्रालय र माद कार्यालयमा काम गर्नुपर्छ विभिन्न मन्त्रालय तथा कार्यालयमा सरुवा हुन पाइन्छ बढुवा भएर मुख्य सचिव र सचिवसम्म बन्न पाइन्छ भने निजामती सेवालाई स्थायी सरकारका रूपमा लिने गरिएको छ सेवा सुविधा यसमा यो सबै निजामती कर्मचारीको सेवा सुविधाको कुरा हो मासिक तलब स्केल सरकारले तोक्छ तिन तिन वर्षमा पुनरावलोकन गर्ने कानुनी व्यवस्था छ महँगी भत्ताको सुविधा हुन्छ सेवा एक वर्ष पुगेपछि एक तलब वृद्धि हुने एक ग्रेड वृद्धि हुने व्यवस्था छ भने तलबको दस प्रतिशत सन्चयको यसमा जम्मा गरिदिन्छ सरकारले आफ्नो दस प्रतिशत काट्छ टोटल ट्वेन्टी पर्सेन्ट सेभिङ हुन्छ मासिक चाडपर्व खर्च वर्षमा एक महिनाको तलब दिन्छ सेवा अवधि बिस वर्षभन्दा कम भयो भने उपदान दिन्छ उपदान चाहिँ सेवा अवधिको आधारमा छ कति दिने भन्ने कुरा उन्नाइस वर्षसम्मको सेवा भयो भने एक महिना एक वर्ष बराबर डेढ महिनाको तलब बराबरको उपदान दिन्छ बिस वर्ष पुगेपछि पेन्सन पाइन्छ सेवा अवधिलाई मासिक तलबले गुणन गरेर पचासले भाग गरेर आउने भागफल मासिक पेन्सनको रूपमा पाइन्छ भने पेन्सनका लागि कर्मचारीको मासिक तलबबाट छ प्रतिशत तलब काट्ने व्यवस्था यो नयाँ कर्मचारीहरूलाई लागु भएको छ आर्मी प्रहरीमा पनि यो व्यवस्था लागू भइसक्यो पारिवारिक पेन्सन उपदान भनेको कर्मचारीको मृत्यु भएमा पाइने पारि पारिवारिक पेन्सन उपदानको सुविधा छ एक लाख रुपियाँको जीवन बिमाको व्यवस्था गरिएको छ त्यसका लागि मासिक दुई सय रुपियाँ कार्ड अध्ययन अध्ययन तालिम वा अध्ययन भ्रमण सम्बन्धी व्यवस्थाहरू आकर्षक छन् पाँच वर्षसम्म अध्ययन गर्न पाउने पा अध्ययन अध्ययनका लागि पाँच वर्षसम्म विदा पाउने व्यवस्था छ अध्ययनका लागि पाँच वर्षसम्म विदा पाउने व्यवस्था छ सेवामा छँदै मृत्यु भएमा परिवारलाई एक लाख पचास हजार रुपियाँ दिन्छ भने पारिवारिक वृत्ति विभिन्न किसिमका सुविधाहरू छन् पेन्सन उपदान या छोराछोरीलाई पढाउने लगात लगायतका सुविधाहरू छन् <coughs> कामको सिलसिलामा अङ्गभङ्ग भएमा उपचार गरिदिन्छ सरकारले कडा रोग लागेमा पाँच लाख रुपियाँसम्म उपचार खर्च दिन्छ उपचार खर्च भनेर तपाईँको चाहिँ पेन्सन रिटायर हुने बेलामा अधिकृतलाई बाह्र महिनाको नासुलाई अठार महिनाको र अन्य पदका कर्मचारीलाई एक्काइस महिनासम्मको तलब बराबरको रकम दिन्छ उपचार खर्च बापत अहिले पछिल्लो समयमा कल्याणकारी कोष भनेर गठन स्थापना गरिएको छ त्यो कल्याणकारी कोषबाट पाँच लाख रुपियाँसम्म उपचार खर्च दिने र घर सर घरहरू विभिन्न कारणले क्षति भयो भने पाँच लाख रुपियाँसम्म घर निर्माण या मर्मतको लागि पैसा दिने र चाहिँ काजक्रिया खर्च समितिले दिने त्यो कर्मचारीको बाबुआमा मरेको निधन भएको अवस्थामा का काज खर्च त्यो कल्याणको कल्याणकारी कोष सञ्चालक समितिले तोके अनुसारको रु रकम दिने भन्ने सुविधाहरू छ स्थानीय भत्ता सम्बन्धित कर्मचारीलाई मात्रै हुन्छ अर्थात् स्थानीय त्यो भत्ता पाउने क्षेत्रमा काम गर्ने कर्मचारीलाई लि मात्रै स्थानीय भत्ताको सुविधा छ भने विधा सुविधा यो सबै निजामती कर्मचारीलाई हो सार्वजनिक विधाको दिन बिदा बस्न पाउँछन् भैपरि र पर्व बिदा वर्षमा बाह्र दिन पाइन्छ घर बिदा वर्षमा एक महिनाको त एक महिना पाइन्छ यो एक सय असी दिनसम्म सञ्चित गरेर राख्न पाइन्छ र अवकाशको बेला यसको पैसा लिन पाइन्छ एक सय असी दिन भने छ महिना हो अरू बाँकी बिदाहरूको पैसा पाइँदैन बिधै बस्न पाइन्छ बिरामी बिदा वर्षमा बाह्र दिन पाइन्छ अवकाशको बेला यसको पनि पैसा पाइन्छ मासिक तलबले हिसाब गरेर प्रसुति हुने कर्मचारीलाई अन्ठानब्बे दिन प्रसुति बिदा पाइन्छ अघि र पछि प्रसुति हुनुभन्दा अघि र पछि र बेतलबी बिदा लिन्छु भन्यो भने छ महिना पाइन्छ प्रसुति स्याहार बिदा पुरुषहरूलाई पन्ध्र दिन दिने व्यवस्था छ असाधारण विधा तिन वर्ष पाइन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा काम गर्नका लागि पनि विदा पाइने व्यवस्था छ निजामतीमा दुर्घटना तथा अशक्त विदा उपचार गर्दा लाग्ने जति समय जति समय लाग्ने हो त्यति समय विदा पाइन्छ कामको सिलसिलामा दुर्घटनामा परेको अवस्थामा अध्ययन विधा तिन वर्ष पाइन्छ र सरकारले उचित ठान्यो भने अर्को दुई वर्ष थप थपिदिन्छ सट्टाविधा पाइन्छ अत्यावश्यक सेवाका कर्मचारीले पाउँछन् सट्टाविधा सार्वजनिक विधाको दिनमा आएर काम गरे बापत उनीहरूले त्यसको सट्टाविधा पाउने व्यवस्था छ भने बेतल अभि विधा चाहिँ आफ्नो श्रीमान्य श्रीमती विदेशी नियोगमा कार्यरत रहेमा पाँच वर्षसम्म बेतल अभि विधा पाइने सुविधा निजामतीमा रहेको छ हवस् त यो भिडियो अहिलेलाई यति नै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु हवस् त अहिलेलाई नमस्कार धन्यवाद